हेलो ए नमस्ते, मेरो नाम हो जुबिन र आज हामी फेरि अर्को नयाँ वक अराउन्ड भिडियो लिएर आएका छौँ। र आज हामीसँग छ बजाजको अभेन्जर 160 एबिएस। बजाजले भर्खरै लन्च गरेको छ र यो बाइक टिपिकल नेकेड मोटरसाइकल भन्दा बढी क्रुजर फोकस छ। सो बाइकमा क्रुजर फोकस भनेको के हो त त्यो हेरौँ। सो क्रुजर बाइक्सहरू हाइवे राइडिङ र सिटी राइडिङको लागि पर्फेक्ट मानिन्छ। अब छ कि छैन त्यो चाहिँ हेर्न बाँकी नै छ। अहिले चाहिँ हामी रिभ्यूको मिडल प्रोसेसमै छौँ र फुल भिडियो हेर्नको लागि सब्सक्राइब र बेल नोटिफिकेसन अन गर्न चाहिँ नबिर्सिनु होला। एनिवेज, बजाजको अभेन्जर 160 एबिएसको प्राइस रहेको छ 3,19,900 रुपिज। र यो प्राइस पोइन्टमा बजाजले के दिन खोजेको छ र के फिचर्सहरू इन्क्लुड गरेको छ त्यो चाहिँ आज हामी हेर्छौँ। सो लेट्स स्टार्ट। यो बाइकको ओभरअल डिजाइन फेमिलियर नै छ। अभेन्जर 150, 180 र 220 को स्ट्रिट मोडलबाट इन्सपायर छ, तर यो एक्ज्याक्ट डिजाइन चाहिँ अभेन्जर 180 तानिएको हो। नेपालमा यो बाइक दुईवटा कलर्समा एभाइलेबल छ, स्पाइसी रेड र इबोनी ब्ल्याक। हामीसँग भएको चाहिँ इबोनी ब्ल्याक हो, विच लुक्स प्रिटी कुल। सो यो बाइकको फ्रन्ट सेक्सनको कुरा गर्दाखेरि चाहिँ रोडस्टर भाइब आइरहेको छ र त्यो डिजाइन प्लस इन्क्लुडेड एलिमेन्ट्सहरूले गर्दाखेरि चाहिँ बाइक अझ मोडर्न र स्पोर्टी फिल हुन्छ। सो कस्तो एलिमेन्ट्सहरू भन्दाखेरि चाहिँ यो ब्ल्याक्ड आउट भाइजर, एलइडी डिआरएल र फ्रन्ट सस्पेन्सन कभरले गर्दाखेरि चाहिँ बाइक अझ मोडर्न, अझ स्पोर्टी र अझ प्रिमियम देखिन्छ। तर हेलोजन बल्ब छ साइड इन्डिकेटर्स र हेडल्याम्पमा, जसले चाहिँ त्यो जुन प्रिमियम एक्सपिरियन्स छ त्योबाट चाहिँ इट काइन्ड अफ टेक्स यु ब्याक। नन द लेस, यो जुन साइड इन्डिकेटर्सको डिजाइन छ त्यो चाहिँ मेरो फेभरेट पार्ट हो है। बाकी फ्रन्ट एलिमेन्ट्सको कुरा गर्दा ब्ल्याक कलरको सिङ्गल पिस ह्यान्डल बार, भर्टिकली सेप मिरर्स र मेटल क्लच अनि मेटल फ्रन्ट ब्रेक लिभर प्रोभाइडेड छ। सो मुभिङ अन टु द साइड प्रोफाइल, अघि भनेको जसरी नै रोडस्टर प्रेजेन्स फिल हुन्छ। सो फ्यु एलिमेन्ट्सहरू छन् जस्तै 13 लिटरको मस्कुलर फ्युल ट्याङ्क र 3D अभेन्जर लोगो, जसले चाहिँ त्यो प्रिमियमनेसलाई अझ बढी अपिल गर्छ। यही फ्युल ट्याङ्कमा हाफ इन्स्ट्रुमेन्ट कन्सोल पनि इन्टिग्रेट गरेको छ, जसले फ्युल गेज, न्युट्रल, साइड लाइट अनि हाई बिम जस्तो एडिसनल इन्फर्मेसन प्रोभाइड गर्छ। यो डिजाइन चित्त बुझ्दो छ, तेल साइड लाइट चाहिँ माथिको क्लस्टरमा दिएको भए चाहिँ सजिलो हुन्थ्यो। टेस्ट रनमा हुँदा चाहिँ साइड लाइट अन छ कि छैन भनेर चाहिँ धेरैचोटि कन्फ्युज भइरहेको हुन्थे। सिमिलरली माथिकै इन्स्ट्रुमेन्ट क्लस्टर पनि एनालग क्लस्टर नै हो, तर सानो सेकेन्डरी डिजिटल डिस्प्ले दिएको छ जसमा चाहिँ ट्रिप मिटर अनि ओडोमिटर चाहिँ हेर्न मिल्छ। सो मुभिङ अन, 737mmको लो सिट हाइट छ भने 169mmको ग्राउन्ड क्लियरेन्स। र फर्स्ट टाइम राइड गर्दा अलिकति अक्वर्ड फिल भए पनि युज टु भएपछि चाहिँ दिस इज वान अफ द बेस्ट इन द सेगमेन्ट। र त्यसरी नै अर्को राम्रो कुरा गर्दाखेरि चाहिँ यसको सिट कुसनिङ हुनुपर्छ। एडिक्वेट कुसनिङ छ, सफ्ट छ र लास्टै कम्फर्टेबल छ। सो लङ डिस्टेन्स ट्राभल गर्दाखेरि पनि कम्फर्टमा कुनै पनि कम्प्रोमाइज छैन। पिलियनलाई सपोर्ट गर्न भनेर एउटा स्टडी ग्र्याबार दिएको छ र त्यसको साथै एक्जोस्टमा चाहिँ एक्सिडेन्टली नकिल्चोस् भनेर चाहिँ एउटा एडिसनल एलिमेन्ट इन्क्लुडेड छ। सो फाइनली मुभिङ अन टु द रियर सेक्सन, खासै त्यस्तो डिफ्रेन्स चाहिँ छैन। यो टेल ल्याम्प चाहिँ हेलोजन बल्ब हो, तर यसको युनिक डिजाइनको कारणले गर्दाखेरि चाहिँ एलइडी अपियरेन्स चाहिँ दिन्छ। सो यसको ओभरअल डिजाइन चाहिँ सेम छ, तर नयाँ भनेको चाहिँ यसको इन्जिन हो। सो बजाज अभेन्जर 160 एबिएसलाई पावर गरेको छ 160cc डिटिएसआई ट्विन स्पार्क इन्जिनले र 13.5 Nm को म्याक्स टर्क जेनेरेट गर्छ एट 7000 RPM र स्ट्यान्डर्ड 5-speed गियर बक्स नै छ। सो यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ BS4 इन्जिन हो एन्ड नट BS6। सो इन्डियामा चाहिँ बजाजले अलरेडी BS6 इन्जिनहरू एभाइलेबल गरिसक्यो, तर नेपालमा अझै पनि लेटेस्ट लन्चमा चाहिँ BS4 इन्जिनमै लन्च गरेको छ, विच इज भेरी डिसपोइन्टिङ एन्ड थिङ्क अफ द्याट वाट यु विल। साइड प्रोफाइलको कुरा गर्दा मेरो फेभरेट एस्पेक्ट भनेको यो ब्ल्याक्ड आउट एक्जस्ट हो। सो ब्याकलाई अझ बढी प्रिमियम फिल हुन्छ र इन्ट्रेस्टिङली पल्सर NS160 र यसको एक्जस्ट नोट चाहिँ क्वाइट डिफ्रेन्ट छ। र पर्सनल एक्सपिरियन्समा चाहिँ यसको कोमाडी स्क्रैम्बलसँग चाहिँ यसको एक्जस्ट नोट अलिक म्याचिङ फिल भयो है मलाई चाहिँ। सो पावरको कुरा गर्दाखेरि हरेक गियरमा पावर चाहिँ फिल हुन्छ, तर टोर्क इज ल्याकिङ। यसको कारणले गर्दा एक्सेलरेसन र पिकअपमा चाहिँ अलिकति अफेक्ट गर्न सक्छ। इन्जिनकै कुरा गर्दाखेरि इन्जिन चाहिँ इज सुपर स्मुथ, तर हायर आरपिएममा चाहिँ भाइब्रेसन अभियसली फिल हुन्छ। पर्सनली चाहिँ लोवर आरपिएम र मिड आरपिएममा चाहिँ त्यस्तो खासै भाइब्रेसन चाहिँ फिल भएको थिएन। सो कति आरपिएममा भाइब्रेसन आउँछ भनेर भन्नु चाहिँ हुन्थ्यो, तर अभेन्जरमा चाहिँ आरपिएम मिटर दिएको छैन। सो पोइन्ट अफ कम्प्लेन चाहिँ खासै होइन, यो क्रुजर बाइकहरूमा चाहिँ आरपिएम मिटर खासै दिँदैनन्।
सो अब सस्पेन्सनको कुरा गरौँ. अगाडि टेलिस्कोपिक फ्रन्ट फोक छ भने पछाडि ट्विन सक अब्जर्भर. दुवै स्मुदै छ र राइड क्वालिटी इज प्रिटी नाइस. सो अब विल सेक्सनको कुरा गरौँ. अगाडिको टायरमा 90x90 17-inch टायर पाउनुहुन्छ भने पछाडि अलिक स्मलरवाला 130x90 15-inch टायर पाउनुहुन्छ. दुवै टायरलाई मोडर्न र स्पोर्टी देखाउनलाई चाहिँ 12 एलॉय व्हील डिजाइन दिएको छ. अब ब्रेकिङ सिस्टमको कुरा गर्दाखेरि स्ट्यान्डर्ड ब्रेकिङ सिस्टम नै पाउनुहुन्छ. अगाडि 280mmको डिस्क छ भने पछाडि 130mmको ड्रम. सो स्ट्यान्डर्ड ब्रेकिङ सिस्टम नै हो, तर त्यो ब्रेकिङलाई इम्प्रुभ गर्नको लागि चाहिँ सिङ्गल च्यानल एबिएस अगाडिको टायरमा दिएको छ. सो अन पेपर एटलिस्ट ब्रेकिङ पर्फर्मेन्स चाहिँ इम्प्रुभ हुनुपर्ने हो. अब छैन त्यो चाहिँ हामी पछि हेर्दै नै छौँ. सोफार कम्प्लेन्स चाहिँ कुनै पनि छैन. फ्यु आवर्स मात्रै भएको छ राइड गरेको र एक्सपिरियन्स चाहिँ इट इज स्टार्टिङ टु ग्रो अन मी. अब कतिको मनपर्छ मन पर्दैन त्यो चाहिँ हामी फुल रिभ्यूमा हेर्ने नै छौँ. सो आजको लागि यति नै. अब यो भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् र यो बाइक रिलेटेड केही पनि क्वेसन छ भने यु क्यान कमेन्ट इट डाउन बिलो. फुल रिभ्यू भिडियो चाँडै नै आउँदैछ. अन्टिल नेक्स्ट टाइम इट्स मे जुबिन साइनिङ अफ.